त्यसले गर्दाखेरि मन्त्र उच्चारणकै सन्दर्भलाई जोड्दाखेरि मैले पटक पटक भन्दै आएको कथा चाहिँ तिब्बत भोटमा एकजना गुरु कान नसुन्ने उहाँले मन्त्र उच्चारण गर्नुभयो, उहाँले वज्र किलाएको साधना गर्नुभयो, वर्षौँ वज्र किलाए साधना गरेर चाहिँ 10 करोड वज्र किलाए साधना गरेर चाहिँ सिद्धि प्राप्त भएको, वज्र किलाए साधना गरेर सिद्धि प्राप्त भएको गुरुहरूले त्यो किलाया फुर्ब चाहिँ आफू साधना गरेको भीरमा त्यो फुर्बलाई चाहिँ भीरमा चाहिँ छुनासा त्यहाँनै पानी चाहिँ उत्पन्न हुने, पानीको मूल फुटेर आउने त्यस्तो खालको लक्षणहरू देखा पनि हिजोको गुरुहरूको सिद्धि प्राप्ति गुरुहरूले चाहिँ। त्यो एकजना यस्तो सिद्धि प्राप्ति गुरु हुनुहुन्थ्यो कि ढुपथोप दक्षरवा नाम गरेको गुरु कान नसुन्ने उहाँले एकाग्र मनलाई एकाग्रमा राखेर उहाँले वज्र किलाएको मन्त्र जप चाहिँ 10 करोड जप्नुभयो। उहाँले किलया चाहिँ गाडेर चाहिँ पानीको मूल पनि फुटाउनु भयो, आफूले छम बसेको ओढारमा चाहिँ भित्तमा फुर्ब गाडेर पानी पनि निकालिदिनु भयो उहाँले, त्यस्तो सिद्धि। तर उहाँले मन्त्र उच्चारण गर्दाखेरि ओम वज्र किली किलाय सर्व विघ्न बाहुं हुम फेट भन्ने मन्त्र चाहिँ कान नसुने उहाँले ओम वज्र चिल्ली चिलायो भनेर जपेको रहेछ। 10 करोड त्यसरी जपेर सिकाएछ उहाँले चाहिँ, 10 करोडसम्म त्यसरी नै उल्टो उच्चारण गरेरै जप्यो र उहाँ फुर्ब गाडेर पानी पनि निकालिसक्यो उहाँले, त्यस्तो गुरु। त्यति बेला चाहिँ तिब्बतमा यो 12-13 शताब्दी यतातिर चाहिँ शाक्य पण्डित अत्यन्तै लोकप्रिय गुरु, धेरै बहुचर्चित विद्वान चाहिँ पञ्चविद्यमय महापण्डितको उपाधि प्राप्त भएको, उहाँ भोटमा आउनुभयो। उहाँसँग धर्मशास्त्रको बारेमा बहस तर्क गर्न सक्ने कोही मान्छे पनि थिएन सायद त्यति बेला चाहिँ। त एकजना चाहिँ साधु एकदमै ध्यान तपस्या गरेर चाहिँ लौकिक रिद्धि शक्ति पाएको एकजना साधु रहेछ, लौकिक शक्ति पाएको एकजना साधु चाहिँ 7 दिनसम्म पैदल यात्रा गरेर हिँड्ने बाटो चाहिँ मन्त्र खरानी फुकेर खुट्टा पैदलमा दरेपछि 1 दिनमै पुग्न सक्ने एउटा साधु जोगी रहेछ फेरि। अनि आफ्नो मन्त्र शक्तिबाट चाहिँ साधना गरेर आकाशमा पनि कति फिट उचाइमा चाहिँ माथि आकाशमा पुग्न सक्ने, है आकाशबाट असिना झार्न सक्ने, त्यस्तो अद्भुत चाहिँ अलौकिक लौकिक शक्तिहरू चाहिँ प्रदर्शन गर्न सक्ने एउटा साधु चाहिँ माथि तिब्बतको चाहिँ अहिलेको कैलाशको दर्शन गरेर चाहिँ माथि चाहिँ जाने क्रममा चाहिँ बाटोमा भेट भएछ, शाक्य पण्डित गुरुसँग भेट भएछ। शाक्य पण्डित गुरु त पञ्चविद्यमा निपुण भएको विद्वान, उहाँहरू दुईजनाको बिचमा धर्मको बारेमा दर्शनको बारेमा तर्क बहस भयो दुईजनाको बिचमा, अब दुईजनाको बिचमा अब कम्पिटिसन भयो। शास्त्रको कुरा दर्शनको कुरा गर्नुभयो त शाक्य पण्डितलाई कसैले पनि नभ्याउने, शाक्य पण्डित गुरुको छेउमा उहाँले कुनै पनि न जवाब दिन सक्छ न कुनै पनि कुरो नै गर्न सक्छ उहाँ चाहिँ। त्यसपछि उहाँले शक्ति देखाउन लाग्नुभयो, शास्त्रकै कुरा ज्ञान विद्याकै कुरा गर्दाखेरि तिमीले जित्यो अब शक्तिको चाहिँ प्रतिस्पर्धा गरौँ भनेर फुरुर आकाशमा उडेर गयो ऊ त, आकाशमा उडेर माथि चाहिँ आकाशमा उडेर गयो उसले त माथिबाट च्यालेन्ज दियो, लो अघि त तिमीले जित्यौ अब मसँग साँच्चै प्रतिस्पर्धा च्या गर्ने हो भने चाहिँ यहाँ म भएको ठाउँमा आऊ यहाँ आएर देखाऊ भनेर माथिबाट जिस्काउँ गरेछ उसले त। त्यति बेला शाक्य पण्डित गुरु चाहिँ पञ्चविद्यमा निपुण प्रखर चाहिँ अब प्रकाण्ड विद्वान हुनुहुन्छ उहाँ चाहिँ, तर उहाँले यस्तो लौकिक रीति शक्तिहरूको बारेमा चाहिँ उहाँले चाहिँ वास्ता गर्नु भएन। त्यो यो सबै कुराहरू कसले देख्नु भयो त यो दुईजना एउटा साधु र शाक्य पण्डितको बिचमा चाहिँ यसरी प्रतिस्पर्धा भएको, अघिको चाहिँ उल्टो चाहिँ मन्त्र वज्र चिल्ली चिल्लाए जप गरेको चाहिँ साधक चाहिँ ओढारमा बसिरहेको कान नसुन्ने गुरुले देख्नुभयो, उहाँले बुझ्नुभयो उहाँले चाहिँ ओहो शाक्य पण्डित गुरुलाई पनि यसरी च्यालेन्ज दिने यो यो साधु भनेर चाहिँ उहाँले चाहिँ आफ्नो फुर्ब चाहिँ जप गरेको फुर्ब चाहिँ यसरी निकालेर ओम वज्र चिल्ली चिलाए जप गरेर भुइँमा ठक्क गऱ्यो, माथि आकाशमा पुगिसकेको साधु तल झारिदियो उसले त, तल झारिदिएपछि मन्त्र शक्ति भन्ने कुरा पछि शाक्य पण्डित गुरुले चाहिँ विचार गर्दाखेरि तपाईँले के कुन मन्त्र जपेर झार्नु भयो भन्दाखेरि ओम वज्र चिल्ली चिलाए, ओहो मन्त्र त उल्टै जपेछ काम चाहिँ ठिक गरेछ भन्नुभयो। तर के भयो भन्दाखेरि उहाँको समाधि एकदम शुद्ध थियो, उहाँले श्रद्धा भक्तिको भावना एकदमै बलियो थियो, समाधि एकदम उहाँको मेडिटेसन राम्रो थियो, त्यसको कारणले गर्दा उहाँले स्पिरिचुअल पावर प्राप्त चाहिँ उहाँलाई प्राप्त भयो। त्यस कारणले गर्दाखेरि उहाँलाई चाहिँ त्यो अद्भुत शक्ति उहाँले प्रदर्शन गर्न सफल भयो। त्यस कारणले गर्दा शाक्य पण्डित गुरुले भन्नुभयो मन्त्र उच्चारण गर्नु यो भोट भाषामा भोट लवाचमा उच्चारण गरे पनि संस्कृतकै उच्चारणबाट नै मन्त्र उच्चारण गरे पनि मूल कुरा समाधि राम्रो चाहिँदो रहेछ,
मनलाई एकाग्रमा राखेर ध्यानमा आधारित साधना गर्न सक्यो भने त्यो चाहिँ सिद्धिवान हुन्छ, फलदायक हुन्छ भनेर भन्नुभयो। त्यसै हामी जति पनि भक्तहरू देश विदेशमा जहाँ हुनुहुन्छ, तपाईँ अहिले दिनरात अलिअलि आफ्नो समय अनुकूल मिलाएर यो मन्त्रहरू जप साधना, मन्त्र जप्नु भनेको के हो भने यो विभिन्न रीति शक्तिहरू प्रदर्शन गर्नको लागि होइन, आफ्नै चित्तलाई नियन्त्रणमा राख्नको लागि हो, आफ्नो मनमा भएको क्लेशहरूलाई निवारण गर्नको लागि जप गरेको हो, आफूमा भएको चाहिँ अशान्तिहरूलाई दूर गर्नको लागि जप गरेको हो, शान्ति र सन्तुष्टिको अनुभूति वृद्धि गर्नको लागि जप गरेको हो। किन मन्त्र जप गरेको भनेर कसैले सोधिहाल्यो भने त हामीले त भन्नु पनि सक्नु पऱ्यो, आफूले पनि बुझ्नु पऱ्यो। यो माला जप गरेर किन यसरी मन्त्र जप गऱ्यो भने के पाउँछ भनेर कसैले सोधिहाल्यो भने आफूमा भएको क्लेशहरू, रिस, लोभ, अभिमान, घमण्ड जस्तो यो क्लेशहरूलाई यसरी न्यूनीकरण गर्दै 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 लैजानको लागि मन्त्र जप गरेको हो। र मनलाई एकाग्रमा राख्नको लागि जप गर्नु, मनलाई एकाग्रमा राख्नु भनेको मन थिरमा राख्नु हो। मन थिरमा राख्न सकेन भने चाहिँ दिमागले त्यति धेरै काम गर्न सक्दैन। यो दिमागको क्षमता जति छ, जसले जति काम गर्नुपर्ने हो त्यतिको स्केलमा काम गर्न सक्दैन। किन? मन थिरमा छैन। त्यो मनलाई एकाग्रमा राख्ने, मानसिक सन्तुलनलाई चाहिँ एकाग्रमा ल्याउनेको एउटा अभ्यासको रूपमा मन्त्र जप गरेको हो। अनि मनमा विभिन्न प्रकारको तनाव हुने, अशान्ति हुने, डर त्रास हुने, धेरै कुराहरू खेल्ने, मन चाहिँ धेरै चञ्चल हुने, त्यस्तो तनावपूर्ण चित्तबाट मुक्त गराउनको लागि मन्त्र जप गरेको हो। समग्रमा मन्त्र जप गर्नु, माला जप गर्नुको कारण के हो भने समाधिको अभ्यास गर्नु हो। समाधि माला जप गर्नु यो एउटा माध्यम हो। मन्त्र उच्चारण, मालाको दाना तान्ने, गिन्ती गर्दै जाने एउटा गुरु परम्परा गर्ने अभ्यास हो। बौद्ध धर्ममा हेर्नुहोस्, थेरवाद बौद्ध परम्पराको विपासना ध्यान, समत ध्यानको अभ्यास गर्ने विधिमा हेर्ने हो भने माला जप्ने कुरा छैन त्यहाँ चाहिँ। त्यहाँ चाहिँ समाधिको विषयवस्तुलाई चाहिँ त्यहाँ सिकाएको हुन्छ, अभ्यास गराएको हुन्छ। त महायानी बौद्ध धर्म त्यसमा पनि वज्रयानी तन्त्र परम्परामा माला जप गर्ने, मन्त्र उच्चारण गर्ने परम्पराको विकास भएको छ। त यो चाहिँ अखिरमा चाहिँ निचोड एउटैमा आउँछ। फेरि आफ्नो इन्द्रिय, आफ्नो चाहिँ पञ्च काम गुणमा आसक्त भइरहेको यो इन्द्रियहरूलाई चाहिँ एकाग्रमा राख्ने, यो पञ्च काम गुणमा चाहिँ आसक्त हुनबाट जोगाउनको लागि चाहिँ मन्त्र उच्चारण र यो समाधिको अभ्यास गरेको हो नि। हाम्रो आँखाले राम्रो रूप देख्छ, मन त्यो रूपमा आसक्त हुने, कानले राम्रो शब्द सुन्दाखेरि सधैँ सधैँ सुन्न मन लाग्ने, फेरि मन त्यही शब्दमा अल्झिने, जिब्रोले मिठो खाना खाँदा पनि जिब्रो राम्रो मिठो रसमा नै जिब्रो आसक्त हुने, त्यस्तै नाकले राम्रो मिठो बासना सुँघ्दा पनि सधैँ पर्फ्युम मात्रै लगाउनु पर्ने, सधैँ मिठै बासना मात्रै खोज्ने, त्यसमा बासनामा आसक्त हुने। फेरि त्यस्तै गरेर छालाले चाहिँ नरम वस्तुमा स्पर्श गर्दा पनि आफ्नो छाला नरम वस्तुप्रति असत्त भएर चाहिँ मन त्यसमा अल्झिने, यो पञ्च काम गुणबाट मुक्त गराउन सकेन भने मानिसको मनमा, विचारमा, भावनामा एकाग्रता आउन सक्दैन। अनि त्यो मन, विचार, भावना, एकाग्रता आउन नसकेको कारणले गर्दाखेरि क्लेश निवारण गर्न सक्दैन। जबसम्म क्लेश निवारण गर्न सक्दैन तबसम्म उसले सुख शान्तिको अनुभूति गर्न सक्दैन। शान्ति सुखको अनुभूति त हुन्छ, तर त्यो क्षणिक मात्रै हुन्छ। हामीले त दीर्घकालीन सुख खोजिरहेको छ, दीर्घकालीन रूपमा आनन्दको प्राप्तिको लागि हामीले अभ्यास गरिरहेको छ। त्यो के हो भने निर्वाण प्राप्त गर्नु। निर्वाण प्राप्तिको लागि आज हामीले यो अभ्यास गरिरहेको छ भनेपछि यसको लागि चाहिँ हामीमा समाधिको अभ्यास बिना ज्ञान प्राप्त हुन सम्भव छैन। समाधिको अभ्यास गर्ने क्रममा नै हामीले यो मन्त्र जप साधना, यो उपासक उपासिका, सम्पूर्ण गृहस्थी भक्तजनहरू सबैले मन्त्र जप गर्न सकिन्छ। मन्त्र जप गर्नको लागि एक दक्ष गुरुबाट गुरु थापना गरेर गुरुको निर्देशन अनुसार मन्त्र जप गर्ने विधिहरूलाई अभ्यासमा लैजाने, उतार्ने, त्यसलाई आफ्नो जिम्मेवार र घरको परिस्थिति अनुकूल त त्यो मन्त्र जप साधनालाई चाहिँ आफूले आफ्नो क्षमता अनुसार, घरको जिम्मेवार अनुसार र आफ्नो परिस्थिति अनुकूल त कसैले दिनभरि जप्न पनि सकिन्छ। कुनै भक्तहरू त दिनभरि काम गर्ने, 12 घन्टा कामै गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि
पंद्रह मिनट बीस मिनट पनी समय निकालेर जप्ने बाह्र पंद्रह घंटासम काम करने भक्त यह घंटा समय निकालेर जप गरेर हिसाब गुरुहरुले बुझाउने पनि छ। यो घंटा पनि काम नगर्ने चौबीस घंटा मात्र सुत्यो भने त सातै घंटा मात्र आठ घंटा मात्र सुत्ने होला। अरु बेलामा चाहिँ मंत्र एउटा मंत्रको दाना पनि जप नगरि व्यक्तिहरु पनि थुप्रै छ संसारमा। त्यो त सबै आफ्नो आफ्नो कर्म हेतु फल पूर्व जन्मको कर्मले निर्धारण गर्ने कुरा। कुनै कुनै भक्तहरु चाहिँ मंत्र जप साधना पूजा भइरहेको छ, यो जप साधना पूजामा हाम्रो पनि सहभागिता जनाउनु पर्छ, हामीले पनि जप साधना गरेर यो समुद्रमा मिसाउनु पर्छ, सक्यो भने अहिले हामी पनि प्रत्यक्ष सहभागी हुनुपर्छ। गुम्बामा जाने भनेपछि बिहानैबाट निद्रै नलाग्ने, बिहानैबाट कति छिटो गुम्बामा गएर दर्शन गर्नलाई अतुर गर्ने त्यस्तो भक्तहरू पनि हुन्छ। र कुनै कुनै भक्तहरू चाहिँ आफ्नो इष्टमित्रहरूले धेरै चाहिँ फकाएर धेरै चाहिँ अब बिचारा सम्झाइ बुझाइ गरेर गुम्बामा ल्याउँछ, गुम्बामा ल्याएपछि कतिखेर घर फर्क्यौँ हुन्छ उसलाई चाहिँ। यहाँ गुम्बामा बस्दा एकदमै समय काट्ने गाह्रो हुने, किन भन्दा त्यो उसको बानी बसेको छैन, अभ्यास छैन, अनि यो संस्कारको बानी नबसेको कारणले गर्दाखेरि यहाँ आएर ढोक गर्दाखेरि पनि सबै मान्छेले आफूलाई हेरेको जस्तो खालको एकदमै चाहिँ अनौठो चाहिँ आफूलाई त्यस्तो खालको फिल हुने, त्यस्तो महसुस हुने गर्छ। त्यस कारणले यो सबै आफ्नो पूर्वजन्मको कर्मफल हो। सबै मान्छे भगवानकै भक्त बन्छ भनेर भन्न सक्दैन, सबै मान्छेले धर्मकै साधना गर्छ भनेर भन्न सक्छ, र धर्म साधना विधि पनि धेरै प्रकारको छ। गुम्बामा गएर मात्रै धर्म साधना हुन्छ भन्ने पनि छैन। हामीले आफ्नो एउटा धर्मको शिक्षालाई बुझ्न सक्यो भने आफ्नो तरिकाले साधना गर्न पनि सकिन्छ। त बुझ्नु आवश्यक छ, बुझ्ने व्यक्तिहरूले आफ्नै तरिकाले पनि धर्मको अभ्यास गरिरहेको हुन्छ, काम गर्ने क्रममा पनि धर्म अभ्यास गरिरहेको हुन्छ, आफ्नो जागिर आफ्नो पेसा जुन पेसामा संलग्न छ त्यो आफ्नै काम जिम्मेवारमा रहेर पनि धर्म बुझ्ने मान्छेहरूले त उसको धर्मको अभ्यास गरिरहेकै हुन्छ। मनमा एउटा परोपकारी भावना मात्रै लिनु पनि धर्म अभ्यास हो, बोधिचित्तको अभ्यास पनि त्यसैबाट सुरुवात हुन्छ नि। आफूलाई भोग लाग्दाखेरि अरूलाई पनि भोग लाग्यो कि, मलाई जसरी भोग लाग्दाखेरि यस्तो दुःख हुन्छ, यो अरू भोग लाग्नेहरूलाई त्यस्तै दुःख भयो होला, पानीको तिर्ख लाग्ने बेलामा पनि अरूलाई पनि त्यस्तै तिर्ख लाग्ने बेलामा कति दुःख भयो होला होइन। त्यसरी चाहिँ आफूले जुन जुन प्रकारको समस्या हुन्छ त्यो समस्या अरूलाई पनि हुन्छ। त्यसरी गर्दा गर्दै अहिले हामीले चाहिँ आमाले आफ्नो छोराछोरीलाई विचार गर्छ, आफू खाना मिठो खाना खाँदा पनि आफ्नो छोराछोरीलाई सम्झिने होइन, आफूलाई भोक लागेको बेलामा पनि आफ्नो छोराछोरीलाई भोक लाग्यो कि भनेर सम्झिने आमा बाबाले होइन, विशेष गरेर आमाले धेरै सम्झिने गर्छ नि। आफ्नो छोराछोरीलाई त सम्झिन सक्यो त्यतिसम्मको त एउटा बोधि परोपकारी भावना आमाहरूमा जाग्यो नि। त्यस्तै बुद्ध धर्मले चाहिँ आफ्नो छोराछोरी मात्रै होइन अरू प्राणीहरू अरूलाई पनि त्यस्तो दया माया जगाउनेको अभ्यास गराउने तरिका सिकाउँछ। गर्दा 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 संसारको सबै प्राणीहरू आफ्नै सन्तान बनाइदिन्छ, आफू जस्तै सुख चाहने र आफू जस्तै दुःख नचाहने सम्बन्धमा सबै हामीसँगै सम्बन्ध जोडेको चाहिँ विषय बुद्ध धर्मले सिकाएको छ। त्यस कारण बोधिचित्तको व्यापक विकास हुँदै जान्छ त्यसबाट। त्यसरी चाहिँ मनमा एउटा परोपकारी भावना, अरूलाई पनि सुख प्राप्त होस्, प्रगति होस्, उपलब्धि होस् भन्ने भावना, र दुःख र तनावबाट आफू मात्रै होइन कसैलाई पनि दुःख तनावको जीवन जिउन नपरोस् भन्ने त्यो भावना मनमा जाग्नु नै के हो भने त्यो पनि एउटा परोपकारी भावनाबाट उत्पन्न हुने एउटा धर्मको अभ्यास हो। त्यस्तै पनि हामीले धर्मको अभ्यास गर्न सकिन्छ भन्दै यावत कुराहरू आज मैले यहाँहरू समक्ष राखेँ। वज्रगुरु पद्मसम्भव को गुरु रिम्पोछेको यो मूल मन्त्र जप साधना आज दोस्रो दिन र भोलि शुक्ल दशमीको दिन समापनको दिन देश विदेशमा रहनुहुने र हाम्रो सम्पूर्ण शुभचिन्तक हाम्रो उपासक उपासिकाहरू तपाईँहरूले यदि वज्रगुरु जप साधना गर्नुभएको छ भने यहाँहरूले यो तिन दिनभित्र जप गर्नुभएको जप चाहिँ हामीलाई उपलब्ध गराउनुहोस्। यो तिन दिनभन्दा अगाडि जप गरेको कसैले लाखौँ हिसाब लिएर आउँछ, यो पहिला पहिलातिर जप गरेको हिसाब चाहिँ अहिले तपाईँसँगै सुरक्षित राख्नुहोस्। यो फेरि कुनै दिन जम्मा पारेर यसको परिनामन गर्ने काम चाहिँ गर्न सकिन्छ। अहिले चाहिँ हामीले यो तिन दिनभित्र जप गरेको जप साधना जति गर्नुभएको छ यो हिजो आज अनि भोलिसम्मको जप साधना चाहिँ
हामीले उपलब्ध गराउनु भएमा चाहिँ यो साह्रै राम्रो हुनेछ भन्ने जानकारी गराउँदै आजको विषयवस्तुलाई यहीँ विश्राम गर्न